नमस्कार दर्शकबिन सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीव राम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर भेक बहादुर थापा उहाँ परराष्ट्रविद हुनुहुन्छ पूर्व राजदूत भारत र अमेरिका त्यस्तै पूर्व मन्त्री पूर्व सचिव पनि उहाँसँग आज म समसामयिक नेपालको नेपालको कतै न कतै परराष्ट्र मामिलामा नेपालका शासक पक्षहरू कता कता अलिक गैर जिम्मेवार भए भन्ने यस्तो दृष्टिकोणहरू आएको छ फलत नेपाल र भारतबीचमा पनि सम्बन्धमा त्यति राम्रो हुन सकेन पश्चिमा देशहरूको पनि नेपाल उप हेर्ने दृष्टिकोण त्यति राम्रो बन्न सकेको छैन यसरी जोड्दा भारत र युरोपियन युनियनको ज्वाइन्ट स्टेटमेन्ट अमेरिकाले मानवाधिकारसँग जोडेर निकालेको अलगै स्टेटमेन्ट र कता कता नेपाल अर्को देश समीप हुन खोजेको भन्ने यस्तो आरोप नेपालमा जुन पक्ष राजनीति हावी हुने प्रयत्नमा लाग्छ त्यसले त्यस्तो पनि आरोप लगाउने गरेको छ र डाक्टर भेक बहादुर थापा नेपाल र भारत बीच कता कता त्यो गतिरोध उत्पन्न भएको नेपाल सरकारलाई आवाज भएपछि इमिनेन्ट पर्सन्स ग्रुप भन्ने नेपालको तर्फबाट पनि बन्यो भारतको तर्फबाट पनि बनेको छ भारतको तर्फबाट भगत सिंह कोश्यारीको नेतृत्वमा बनेको छ भने नेपालको तर्फबाट डाक्टर भेक बहादुर थापाको तर्फबाट संयोजकत्वमा बनेको छ त्यो इमिनेन्ट पर्सन ग्रुपको उहाँ संयोजक पनि भएको हुनाले परराष्ट्र मामलामै म केन्द्रित भएर आज उहाँसँग कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई डाक्टर साहब यो पछिल्लो समयमा नि प्रधानमन्त्रीले भारत भ्रमण पनि गर्नुभयो फेरि चिनको भ्रमण पनि गर्नुभयो भारतसँग सम्बन्धमा सुधार भयो भन्ने त्यस्तो दृष्टिकोण बनेको थियो तर कता कता पछिल्लो समयमा राष्ट्रपतिको नेपालका राष्ट्रपतिको भारत भ्रमण आकस्मिक रूपमा स्थगित भयो तत्पश्चात सम्बन्धमा त्यो राम्रोपन अर्थात् चिसोपनबाट सुमधुर भएको रहेनछ भन्ने त्यस्तो बुझाइ मानिसहरूको छ र कता कता त्यस्तो आवाज पनि भइरहेछ या इमिनेन्ट पर्सन ग्रुपको संयोजक पनि हुनुहुन्छ बताइदिनुहोस् त यो सवालमा के भइरहेको छ किनभने यहाँ डे टु डे छलफलमा पनि हुनुहुन्छ र भारतीय त्यो दृष्टिकोण पनि बुझ्ने प्रयत्नमा हुनुहोला तपाईँको अलिकति कुरा सुन्नु न यस सवाल उप अब हेर्नुहोस् यो विगत एक वर्षभन्दा कमको समयमा नेपालको विदेश नीतिमा के अप्ठ्यारोपन पनि देखिए तर हालचालै गएर खास गरेर हाम्रो चाहिँ दक्षिणको छिमेकी जोसँग हाम्रो अत्यन्त घनिष्ठ सम्बन्ध छ अब त्यो सम्बन्धमा चाहिँ सुधारका लक्षणहरूको देखा परेका अनुभूति को सुरुवात हुन लागेको भनौँ गहिरामै गएको होइन संवादको थलानी विभिन्न पक्षमा प्राविधिक प्रशासकीय राजनीतिक तहमा संवादले निरन्तरता पाएको या पुनरुत्थान भएको र कता कता दुवै पक्षले चाहिँ नि सम्बन्धलाई यो अवस्थामा राख्नु हुँदैन यो न भारतलाई अनुकूल परिस्थितिको सिर्जना गर्न मद्दत गर्छ न नेपाललाई भनी अब दुवै पक्षबाट चाहिँ नि एक तहबाट माथि उठेर सम्बन्ध सुधारको लागि प्रयत्न गरेको देखिन्छ जसको लागि परराष्ट्र मन्त्री लगायत भारत बराबर गइरहेको त्यसैमा मैले अलिकति जोड दिएँ हाम्रा परराष्ट्र मन्त्री भारतमा जानुभयो त्यहाँका परराष्ट्र मन्त्रीसँग भेट गर्नु उहाँले नेपालको राष्ट्रपतिको भारत भ्रमणको स्थगनको विषयलाई बडा महत्त्वका साथ उठाउनुभयो भनेर उहाँले त्यो सन्देश पनि प्रवाह गर्नुभयो अब यो विषयलाई चाहिँ अलिकति बताइदिनुहोस् न अब हेर्नु जे भयो दुइटै देशले चाहिँ नि सम्बन्धको अवस्था र अब कुन प्रकारको प्रतिक्रिया गर्दाखेरि कुन कदम चाल्दाखेरि चाहिँ सम्बन्धमा चाहिँ नि कुठाराघात नहोस् र एक प्रकारले आवश्यक सन्देश पनि जाओस् भन्ने त्यसको लेखाजोखा गरेर कदम चाल्छ त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ जे जति भयो मैले भने नाकाबन्दी नहुनु पर्यो नाकाबन्दी भयो एकापट्टि एउटा चाहिँ उच्च स्तरको चाहिँ भ्रमण स्थगित गरेर
त्यसको पछाडि पनि कुनै रहस्य होला भारत र नेपालको बीचमा चाहिँ संचारको माध्यमबाट संवाद होइन गहिरो गहिरो संवाद र समझदारी छ भने पनि नभने पनि हामीले किन के कुरा गर्यौँ भन्ने कुराको उनीहरूलाई अनुभूति हुन्छ उनीहरूले किन कसरी गरे भन्ने कुरा पनि हामीले चाहिँ नि सोचबुझ राखेकै हौँ त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ भएको कुरो किन भयो भन्नेपट्टि जानुभन्दा नि जुन प्रकारको सम्बन्ध र जुन प्रकारको चाहिँ नाकाबन्दीदेखि लिएर एक प्रकारले आफ्नो नीतिलाई को नीतिलाई निरन्तरता दिनुको सट्टा त्यसमा अवरोध लिएर आएर एउटा अप्ठ्यारो परिस्थितिको सिर्जना भयो अहिले गएर देखिन्छु के भन्नुहुन्छ भने अब भूतकालमा नजाउँ किन भयो कसो भयो त्यसको ज्यादै विश्लेषण भइसकेको छ तर यसबाट दुईवटा कुरो चाहिँ नि स्पष्ट रूपमा नेपालले अभिव्यक्तिगत दियो या चाहिँ यसको चाहिँ अनुभूति होस् भन्ने धारणा राख्यो एउटा नेपाली जनता दबाब चाहे आर्थिक होस् चाहे सामाजिक होस् दबाबलाई या राजनैतिक होस् दबाबलाई सही मान्दैन दोस्रो कुरो दुःख कष्ट बिहोरेर पनि नेपाली जनताले त्यो बेलामा आफ्नो सरकारलाई दोषी ठानेन त्यसबाट वास्तवमा सरकारले चाहिँ राष्ट्रको जुन एउटा चाहिँ प्रतिष्ठा छ त्यसमा आघात आउने कुरामा आर्थिक या अन्य दबाबबाट नेपालीहरू चाहिँ पछाडि हट्दैनन् भन्ने कुराको सन्देश पनि गएको छ कता कता र भारतमै पनि भएको गतिविधि हेर्दाखेरि त्यो बेलामा विदेश नीतिमा सबै चाहिँ राजनीतिक पार्टीहरू एकै ठाउँमा भएर ठिक गरे पनि बेठिक गरे नि आफ्नो सरकारले गरेको कुरोको आलोचना गरिन्थे एक ठाउँमा उभिन्थे उभिन्थे परराष्ट्र मामलामा उनीहरूको एउटै धारणा त्यसमा चाहिँ अहिले गएर एउटा फरक अवस्था आएको देखियो अब विपक्षीले मात्र होइन त्यहाँका बौद्धिक समुदायले पनि र नेपाल हेर्ने चाहिँ त्यहाँको चाहिँ विज्ञहरूले पनि यो ठिक भएन भन्ने कुराको चाहिँ अभिव्यक्ति व्यापक रूपमा दिए अब यो सबै आफ्नै ठाउँमा छ यो भइसकेको कुरा हो नि त्यसमा विश्लेषण गरेर नजाउँ विश्लेषणपट्टि नजाउँ तर मुख्य कुरो के भन्नुहुन्छ भने अब यही बिचमा नेपालले पनि खालि चाहिँ भारतसँगको सम्बन्धलाई मात्र एक्लो पारेर चाहिँ हेरेन बाँकी विश्वसनीयतालाई पनि सुसूचित गर्ने प्रक्रियामा थालनी गर्यो केही हदसम्म हामी अलिकति पछाडि पऱ्यौँ किनकि हामीले अपेक्षा नगरेको कुरो भारतले यो छिमेकीको समस्या लिएर बाह्य जगतमा जान्छ र समर्थन खोज्छ भन्ने कुरो हाम्रो सोचाइमा थिएन पहिले म नै परराष्ट्र मन्त्री हुँदाखेरि भारतमा राजदूत हुँदाखेरि पनि द्विपक्षीय कटुता बिचबिचमा हुन्थे तर यसलाई लिएर गएर बाँकी विश्वलाई गएर चाहिँ सुसूचित गरेर चाहे मानव अधिकारको विषयलाई लिएर होस् या चाहिँ नाकाबन्दीको विषयलाई लिएर होस् या चाहिँ नेपालको द्वन्द्वको विषयलाई लिएर होस् भारतलाई नेपालसँगको समस्यालाई चाहिँ एक प्रकारले अलग्गै हिसाबबाट हेर्थ्यो त्यसमा पनि फरक देखियो कि भारतले चाहिँ गएर युरोपियन युनियनदेखि लिएर अन्य ठाउँमा गएर ब्रिटेनमा गएर एक प्रकारले आफूले चाहिँ चाहेका कुराहरूको समर्थन बाँकी विश्वले पनि गरिदियोस् भन्ने लक्ष्य राखेको देखियो जुन कुरो हामीले पहिले गरेको थिएनौँ भारतले पनि पहिले गरेको अनुभूति थिएन भने यो परिस्थिति बदलिँदो छ यो परिप्रेक्ष्यमा आएर अहिले गएर चाहिँ के अब तत्कालको कुरा गरौँ के देखिन्छ भन्नुहुन्छ भने संवादलाई हामीले चाहिँ नि अवरोध गरेर सम्बन्धमा सुधार हुँदैन भन्ने कुरो उनीहरूले पनि अनुभूति गरेको देखिन्छ र हामीले पनि के भने त्यो यो अलिकति पछाडि परेर झस्किएर तर्सिएर चाहिँ नि सम्झौताको बाटो नलिकन र खास गरेर अहिले चाहिँ सरकारी पक्षबाट जुन प्रकारको अडान लिएर हाम्रा समस्या हामी नै सुल्झाउँछौँ सद्भाव राख्नुहोस् तर हस्य भावना हामीहरूलाई चाहिँ सही छैन भन्ने एक प्रकारको चाहिँ त्यो वार्तामा संवादमा सम्बोधनमा निरन्तर आइरह्यो अर्कोतिर बाँकी विश्वलाई गुहारको मा चाहिँ नि चिनसँगको सम्बन्धलाई चाहिँ एउटा नयाँ आयाममा लाग्नको लागि हुन त सुरुवात पहिलेदेखि पनि भएको हो
तर अहिले चीनको सामर्थ्य र त्यहाँ भएका गतिविधिले गर्दाखेरि चाहिँ उसको सामर्थ्य माथि भएको हुनाले उसले पनि केही परिपूर्ति मात्र नभइकन सम्बन्धमा सुधारको एउटा नयाँ क्रम सुरु गर्न सकिन्छ कि भन्ने कुरामा हामी कूटनीतिक हिसाबबाट अलिकति अग्रसर पनि भयौँ. अब राष्ट्रपतिको त्यो बेलामा चाहिँ भिजिट रद्द गर्ने आवश्यकता चाहिँ उसको बारेमा उनीहरूले भारतले चित्त दुखाएको कुरो त देखिएको छ. तर सहज परिस्थिति सृजना नगरिकन एउटा कटुताको अन्त्य हुन लागेको आवाजको आधारमा त्यो तहको चाहिँ भ्रमण ठिक थियो थिएन भन्ने कुरो आफ्नै ठाउँमा छ. यहाँले एउटा विषय उठान गर्नुभयो, परराष्ट्रका सवालमा भारतीय दृष्टिकोण समग्रमा राजनीतिक दल त्यहाँको ब्युरोक्रेट सबैको एकै खाले धारणा बन्थ्यो, तर पछिल्लो सवालमा नेपाल उपर भारतले अवलम्बन अख्तियारी गरेको रोल उपर त्यही राजनीतिक ताकतहरूबीच विभाजन आयो र उनीहरूलाई शासक पक्षलाई पनि कुनै न कुनै रूपमा दबाव सिर्जना भयो भनेर भन्नुभयो. त के अब कुनै न कुनै रूपमा भारतले नेपाल नीतिमा पुरानो हेर्ने दृष्टिकोणमा र नेपाल नीतिमा केही परिवर्तन ल्याउने त्यस्तो सम्भावना देखिन्छ डाक्टर? होइन, अब हेर्नुहोस्, अब यो 70 वर्ष लामो इतिहास हो भारत स्वतन्त्र भएपछि र नेपालमा राणा शासनको अन्त्यको बेलामा जुन प्रावधान नेपाल र भारतलाई लिएर नेपाल र भारत एउटा नयाँ आयाममा प्रवेश गर्यो त्यसले कता कता एउटा चाहिँ नि इम्पेरियल थिङ्किङ भन्नुहुन्छ त या चाहिँ साम्राज्य को पहिलेको अवधारणाका अङ्ग धेरै अंशहरू बाँकी रहे. हामी अनभिज्ञ थियौँ, कमजोर थियौँ, एकतन्त्री शासन थियो. राणाहरू फसे, राणा फसेपछि त्यो बेलाको राणा फस्ने भनेको नेपाल फस्ने हो. अब त्यो कुरोलाई मसिसुक्न नपाउँदैदेखि चाहिँ नेपाली पक्षले यसको बारेमा चाहिँ गुनासो मात्र गरेन, बिचबिचमा हामीलाई अमान्य छ भन्ने कुराहरू पनि गर्यो, चाहे राजाको पालामा होस् चाहे प्रजातान्त्रिक शासनको पालामा होस्. अहिले आएर के देखिएको छ भन्नुहुन्छ भने दुवै पक्षले यो झन्डै 18-19-20 महिना भयो, दुवै पक्षले चाहिँ यो सम्बन्धका आधारहरूलाई चाहिँ नि पुनरावलोकन गरेर नयाँ एउटा अवधारणा त्यो लम्किने हो कि भन्ने कुराको संवाद माथिल्लो तहमा सर्वोच्च तहमा प्रधानमन्त्रीकै तहमा त्यो संवादको आधारमा अहिले गएर चाहिँ नि सरकारी स्तरबाट होइन त्योसँग छुट्टै एउटा प्रावधान निर्माण गरेर संरचना तयार गरेर दुवै पक्षबाट संयुक्त रूपमा र या पृथक नयाँ आधार खडा गरेर सोच्ने हो कि भन्ने धारणा राखेर र यो पहिलोपटक भएको हेर्नुहोस्. योभन्दा अगाडि एक पक्ष एउटाले गुनासो गर्ने, अर्कोले त्यसलाई चाहिँ नि चाहिँ कानमा तेल हालेर बस्ने जस्तो चाहिँ अवस्था थियो. अब अहिले आएर नेपालको तर्फबाट त्यो बेलामा यो कुरा सुरु गर्दाखेरि चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, पछि गएर सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि त्यही संवाद निरन्तरता पायो, जोइन्ट कम्युनिकमा पहिलो पटक पनि निस्क्यो, दोस्रो पटक पनि निस्क्यो र तेस्रो पटक वर्तमान प्रधानमन्त्रीको भारत भ्रमणको सिलसिलामा पनि यो कुरा उठेर यसले एउटा अन्तिम स्वरूप लियो. अब जुन चाहिँ विज्ञ समूह दुवै तर्फबाट बनेको छ, अब हामीहरू चाहिँ नि दैनिक कूटनैतिक प्रक्रियामा नपरिकन त्योसँग प्रभावित नभइकन छुट्टै अलग्गै निष्पक्ष भएर भएका संरचनाहरूलाई चाहिँ नि अध्ययन गरेर विश्लेषण गरेर सरसल्लाह गरेर राष्ट्रिय सहमति जुटाएर एउटा चाहिँ नयाँ आयाममा प्रवेश गर्न सकिन्छ कि भन्ने अभ्यासमा म र हाम्रो त्यो तिनजना साथीहरू हामीहरू लागेको छौँ. अब यो एजेन्डा ज्यादै महत्त्वपूर्ण छ. द्विपक्षीय रूपमा त कुनै यस बिचमा डायलग तपाईँहरूको भएको छैन? अब विज्ञ समूह अलिकति ढिलो भयो, हामीले चाहिँ चाहेको थियौँ 2-3 महिना अगाडि नै सुरुकै अवस्थामा चाहिँ द्विपक्षीय पहिले बसेर एउटा साझा धारणा बनाऊ अनि त्यसपछि चाहिँ पृथक कार्य गरौँलाई, बिचबिच सरसल्लाह गरौँला भन्ने. तर भारतीय पक्षबाट अलिकति ढिलो भयो त्यो उनीहरूको प्रशासकीय कारणले भन्ने भनिन्छ.
तर संरचना चाहिँ एकै पटक आएको हो अब यो अभ्यास सुरु भएको छ अब कहाँ कति टाढा पुगिएला के होला कसो होला भन्ने कुरा ध्यानमा माग्यो छ त कहिले फेरि बस्ने कुरा भएको छ यहाँ यो यो जुलाईको 4 5 मा काठमाडौँमा बस्ने भएको छ मैले भन्न खोजेको कुरा के भन्नुहुन्छ भने यो कुरा यस कुराको अनुभूति अनुभूति भएको र संयुक्त रूपमा एउटै चाहिँ कम्युनिके एकै प्रकारको कम्युनिके निस्केको र नेपालका तीनटै सबभन्दा ठूला पार्टीहरू र अहिले चौथो पार्टी पनि ले पनि यसमा समर्थन जनाएको हुनाले यसको पछाडि चाहिँ यो आकांक्षाको पछाडि चाहिँ एउटा राष्ट्रिय सहमति छ के हुनुपर्छ भन्ने कुराको निष्कर्षमा पछि मात्र पुग्न सकिन्छ तर यथास्थितिमा राख्न राखेर चाहिँ दुईटै देशलाई चाहिँ हित छैन भन्ने कुरामा चाहिँ सहमति भएको छ त्यो यथास्थितिमा नि हाम्रा नेपालका राष्ट्रपतिको भारत भ्रमण र भारतीय राष्ट्रपतिको सम्भावित नेपाल भ्रमणको पनि मानिस कुरा गरिरहेका छन् एकअर्काबीच निमन्त्रणा आदान प्रदान पनि भएको छ र यसैबीच तीन महिनापछि चिनका राष्ट्रपति सी जिनपिङको सम्भावित नेपाल भ्रमणको समाचारहरू आम सञ्चार माध्यमहरूमा आइरहेछ त यसको सम्भावना र यसबाट नेपाललाई हुन सक्ने लाभ नेपालले प्राप्त गर्नुपर्ने लाभ त्यो तौर तरिका बताइदिनुहोस् डाक्टर अब हेर्नुहोस् अब हामी सम्भावनाको कुरा गर्दैछौँ सम्भावना अहिले त एकदम किनभने त्यो असाध्यै उसको रूपमा तरल अवस्थामै छ भन्दा पनि र बिचबिचमा आएका कूटनीतिक अन्य अभिव्यक्तिहरूबाट के देखिन्छ भने दुवै पक्ष चाहिँ यसमा संलग्न छन् चाहेका छन् सम्भावना चाहिँ दरिलो छ जहाँसम्म नेपालको राष्ट्रपतिको भ्रमण त्यो चाहिँ औपचारिक भ्रमण थिएन स्टेट भिजिटको रूप त्यसले त्योको रूपमा त्यो प्रकट भएको थिएन एउटा चाहिँ कुनै समारोहमा कुनै धार्मिक उसमा चाहिँ जाँदाखेरि उनीहरूले राजकीय तहको सम्मान चाहिँ दिने तर राजकीय भ्रमणको औपचारिकता चाहिँ दिने कुराको सङ्केत मैले बुझेको थिइनँ जहाँसम्म भारतका राष्ट्रपतिको चाहिँ नेपाल भ्रमणको कुरो चाहिँ हेर्नुहोस् लास्ट राष्ट्रपति आउनुभएको केआर नारायण धेरै अगाडि भइसक्यो 1997 कुरा हो त्यसपछि भारतको चाहिँ राष्ट्रपतिको तहको ऊ भएको छ नेपालमा चाहिँ नेपालको राष्ट्रपति भारत जानुभएको छ औपचारिकमा पनि अनौपचारिकमा पनि जानुभएको चाहिँ ऊ छ अनुभव छ अब खास गरेर प्रणब मुखर्जी चाहिँ यो मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि उहाँ वित्त मन्त्री हुँदाखेरि विदेश मन्त्री हुँदाखेरि के भनिन्थ्यो भन्नुहुन्छ भने प्रधानमन्त्रीले नेपालको मामला हेर्नको लागि प्रणब मुखर्जीलाई जिम्मा दिनुभएको छ त्यसले गर्दाखेरि उहाँ यहाँ आउनु पनि भएन र संवादको लागि चाहिँ उहाँको सहयोगी प्रणब मुखर्जीलाई अगाडि सार्नुभएको छ भन्ने र समाचार सुन्दाखेरि पनि हामीहरू चाहिँ धेरै चाहिँ संवाद चाहिँ उहाँसँगै भएको अनुभूति भएको थियो अब त्यो कारणले गर्दाखेरि पनि राष्ट्रपति नेपालको भारतको सम्बन्धको बारेमा ज्यादै परिचित र ज्यादै अनुभवी हुनुहुन्छ एउटा अपेक्षा नेपालको के हो भन्नुहुन्छ भने उहाँले विगतमा खेलेको भूमिकाको कारणले मात्र होइन म नै राष्ट्रपतिको समक्ष अहोदाको प्रमाणपत्र 1996 गर्दाखेरि त्यो बेलाको राष्ट्रपति केआर नारायणले मलाई के भन्नुभएको थियो भने म नेपाललाई अग्रपङ्क्तिमा राख्छु र मेरो पहिलो विदेश भ्रमण नेपालबाट सुरु गर्ने मेरो इच्छा छ भन्नुभएको थियो त्यो कुरो त्यो बेलामा बाहिर आएको पनि कुरा हो प्राथमिकतामा पर्दो रहेछ त्यस बेला माथि राख्छु भन्ने उहाँको चाहिँ उद्घोष त्यो बेलामा भएको थियो आउनुभयो उहाँ आएपछि अर्को राष्ट्रपति आउनुभएको छैन त्यसले गर्दाखेरि समय आएको छ कि राष्ट्रपतिको त भिजिट भनेर भनेको चाहिँ सिम्बलिक हो एउटा दुई देशको बिचको सम्बन्ध कति नजिक छ भन्ने कुराको एउटा द्योतक हो जहाँसम्म चिनिया राष्ट्रपतिको कुरो छ सङ्केतहरू देखिएका छन् अब हुजिन त आउनुभएको धेरै भयो त्यसपछि प्रधानमन्त्री 3 घन्टाको लागि यहाँ आउनुभयो भन्दाखेरि चिन र नेपालको बिचमा चाहिँ एउटा उच्च स्तरको भ्रमण नभएको धेरै समय भएको छ
सेवा एउटा चाहिँ छोटो 3 घण्टाको लागि को प्रवणको बारेमा त्यसले गर्दाखेरि चाहिँ नि ड्यू चाहिँ छ हाम्रो हिसाबबाट दुईतर्फको अब जहाँसम्म हाम्रो राष्ट्रपतिको भ्रमणको कुरा छ निकट भविष्यमा हुने सम्भावना छ त्यो बेलामा रद्द गरिएको चाहिँ कुराबाट भारतले चाहिँ अलिकति चित्त दुखाई पोखेको कुरा बाहिर आएको छ तर यसलाई परिपूर्ति गर्ने कुरामा चाहिँ कूटनीतिक अभ्यास भइरहेको छ भन्ने मेरो जानकारीमा छ डाक्टर साहब एउटा बताइदिनुस् त नेपालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एकपटक भ्रमण गर्नुभयो तत्पश्चात सार्क सम्मेलन पनि भयो त्योदेखि बाहेक नेपालमा उच्च स्तरीय राजनेता र कुनै पनि देशका एउटा माथिल्लो हैसियतको नेताले नेपाल भ्रमण नगरेको अर्थात् नेपाल नआएको लामो समय भएछ काहीँ न काहीँ हामी कूटनीतिक वृत्तमा हामी चुकेको अवस्था हो कि हाम्रो त्यो चातुर्यता नपुगेको हो कि अथवा नेपाल त्यो भूमिका खेल्न नसक्ने गौण एउटा राष्ट्रको रूपमा त्यो परिणत हुन थाले हो के हो यो होइन मुख्य कुरो त के छ भने संविधान निर्माणको प्रक्रियाको आखिरी समयमा र संविधान चाहिँ जुन जारी भएको र त्यसको तत्कालै हाम्रो छिमेकीको प्रक्रिया प्रतिक्रिया र चाहिँ नि एक प्रकारले त्यो नै एउटा चाहिँ सम्बन्धमा अप्ठ्यारोपणको चाहिँ त्यसले परिस्थिति सिर्जना गर्यो भारतको विदेश मन्त्री आएर केही समय माग्दाखेरि हाम्रो यहाँको आन्तरिक समस्याले गर्दाखेरि त्यो परिपूर्ति नहुँदाखेरि एक प्रकारले अब नेपालले हेर्दाखेरि चाहिँ संविधान तत्काल निकाल जारी गर्नुपर्ने एउटा बाध्यता अब त्योप्रति असन्तुष्टि देखाएर आएको सम्बन्धको तिक्तता र खास गरेर भूकम्पपछि नेपाली जनताले दुःख पाउने प्रक्रियामा चाहिँ नाकाबन्दी पनि सुरु भएको जुन कुरा यो सबैलाई चाहिँ कूटनीतिक हिसाबले हेर्नुहोस् मानवीय हिसाबले हेर्नुहोस् सामाजिक हिसाबले हेर्नुहोस् आर्थिक हिसाबले हेर्नुहोस् दुई देशको बिचमा हुन नपर्ने नहुन नपर्ने एउटा परिस्थिति सिर्जना भयो त्यसले गर्दाखेरि आवाजावतको अलिकति कमी भएको र संवाद सञ्चारको माध्यमबाट हो या बौद्धिक समुदायको ट्विटरबाट होस् अन्य प्रकारबाट होस् संवादले निरन्तरता पाएको छ तर औपचारिक तहमा चाहिँ सौहार्दपूर्ण वातावरणमा संवाद नभएको धेरै भएको थियो हेर्नुहोस् अब त्यसलाई चाहिँ अब हाम्रै परराष्ट्र मन्त्री 3-4 फेर चाहिँ भारत जानुभयो होइन भन्दा नेपालले प्रयास नगरेको होइन सम्बन्धलाई यो यथास्थितिमा राख्नु हुँदैन यो नेपालको हितमा पनि छैन भारतको हितमा पनि छैन तर हालसालै गएर देखिएका सङ्केतहरू छन् चाहे सोसल मिडियाबाट आएको कुराबाट होस् या चाहिँ दुई देशको बिचमा निरन्तर अहिले भइरहेको बैठकहरू छन् व्यापारदेखि लिएर सुरक्षादेखि लिएर अरू कुरोहरूमा चाहिँ प्रशासकीय तहमा होस् राजनीतिक तहमा होस् संवादले चाहिँ एउटा नयाँ सुरुवात गरेको चाहिँ अनुभूति भएको छ र हालसालै हिजै भर्खरको कुरो हो बम्बईमा एउटा चाहिँ सम्मेलनमा भारतको विदेश सचिवले छिमेकीसँगको सम्बन्धमा सुधार गर्नुपर्ने कुरामा भारत सचेत छ भन्ने कुरा अभिव्यक्ति गर्नुभएको छ यी सबै कुरालाई हेर्दाखेरि चाहिँ के भन्नुहुन्छ भने विगतमा देखिएका त्यक्त अनुभवलाई पन्छाएर नयाँ आयामको सुरुवात गर्नको लागि चाहे राजनैतिक तहमा होस् या विज्ञको तहमा होस् या चाहिँ सामाजिक तहमा होस् भारत नेपाल सम्बन्धलाई यथास्थितिमा राख्नु दुवै देशको हितमा छैन भन्ने कुरो एकातिर भएको छ भने अर्कोतिर के छ भन्नु चाहिँ बाँकी विश्वसँग हामीले सहकारी गर्ने कुरामा हामीले अर्को छिमेकीसँग पनि सम्बन्धमा चाहिँ सम्बन्धलाई अगाडि बढाएर नयाँ सम्भावनाहरूबाट फाइदा लिनुपर्छ लिन सक्नुपर्छ भन्ने जनभावनादेखि लिएर हाम्रो चाहिँ विदेश नीतिको पनि एउटा नयाँ आयाम सुरु भएको देखिएको छ त्यसले गर्दाखेरि अब यसको साथसाथै एउटा कुरो हेर्नु चाहिँ हामीले सोध्नुपर्ने के छ भन्नुहुन्छ भने कूटनीति भन्दाखेरि दुई देशको मात्र होइन बाँकी विश्वमा के भइरहेछ भन्दाखेरि कता कता हेर्दाखेरि चाहिँ नि त्यो शीत युद्धको बेलाबाट एउटा नयाँ आयामको सुरुवात हुन लागेको
अनुभूति अहिले हामीहरुले गर्दै छौ शक्ति केन्द्रहरु हिजोका शक्ति केन्द्रहरुको बीचको गठबन्धन तोडिएर अहिले नयाँ गठबन्धनहरु चाहिँ बन्दै छन् यो सबै कुरामा चाहिँ नि नेपालले लेखाजोखा गरेर हाम्रो विदेश नीतिमा चाहिँ नि हामी कति कुठित भएका रहेछौ कति चाहिँ खुलापन गर्न चाहेका रहेछौ कति हाम्रो सामर्थ्य भित्र छ कति अरुको चाहिँ अवधारणामा चाहिँ भर पर्दो रहेछ भन्ने कुराको लेखाजोखा गर्ने बेला चाहिँ आइसकेको छ हेर्नुस् विश्व ध्रुवीकृत जो दुई तीन ध्रुवको कुरा गर्छन् यस्तो अवस्थामा नेपालको रोल चाहिँ कस्तो हुनुपर्छ एज अ पोलराइज्डको कुरा गर्दा यो वा त्योको हेरिन्छ नि त त्यो नेपालको रोल अहिले कस्तो छ र हुनु चाहिँ कस्तो पर्छ हेर्नुहोस् नेपालको रोलको बारेमा चाहिँ कुरा गर्दाखेरि अब हाम्रो वास्तविकता के छ भन्दाखेरि चाहिँ जुन बेलामा हामी विश्वको मानचित्रमा पर्दारोपण गऱ्यौँ त्यो बेलादेखि नेपालले चाहिँ नि पूर्ण चाहिँ सार्वभौमिक र स्वाभिमानी राष्ट्रको रूपमा आफूलाई प्रकट गर्ने प्रयत्न गर्यो बान्धुङ कन्फ्रेन्सदेखि लिएर युनाइटेड नेसन्सदेखि लिएर अन्य प्रावधानहरूमा चाहिँ हामी सक्रिय भएर बसिरहेछौँ यो हुँदाहुँदै पनि कि त्यहाँ चाहिँ हाम्रो चाहिँ द्विपक्षीय सम्बन्धका आधारले कहीँ कहीँ हामीलाई कुट्ठा गर्न खोजेको भए पनि त्यसलाई व्यवस्था गरेर हामीले छलाङ मारेकै छौँ त्यो चाहिँ इतिहासले देखाएको छ अहिलेको नेपाल त्यो कुण्ठित नेपाल चाहिँ छैन तर त्यो हुँदाहुँदै पनि चाहिँ हामीले चाहिँ बिचबिचमा हामीहरू चाहिँ हामी लामो पिरियडसम्म द्वन्द्वमा पऱ्यो हेर्नुहोस् सुशासनको लागि चाहिने एउटा सुनिश्चित राजनैतिक आधार र खाका न राणाकालमा बन्यो न प्रजातन्त्रकालमा बन्यो न पञ्चायतकालमा बन्यो न त्यसपछि आएको चाहिँ नयाँ अहिलेको गठबन्धनले निकाल्न सक्यो भन्दाखेरि एक प्रकारले संविधानै एउटा चाहिँ तरल अवस्थाबाट गुज्रियो हरेक संविधान मसिस टोक्न पाएको छैन छयालिस चाहिँ छयालिस साल पछि चाहिँ नि अब जनयुद्ध सुरु भयो भन्दाखेरि एउटा त्यो किसिमको कानुनी सुनिश्चित आधार जसप्रति जनताको पूर्ण विश्वास होस् बाँकी विश्वले पनि त्यसलाई सद्भावको दृष्टिले हेरोस् सकारात्मक दृष्टिले हेरोस् किनकि अहिले बाँकी विश्वमा जे कुरो भइरहेछ नि कति कुरो चाहिँ नि तपाईँले चाहिँ चाहेर पनि त्यो प्रावधानलाई अवधारणा नगरिकन चाहिँ नि लक्ष्य प्राप्ति हुन सक्दैन शासन पद्धति चलाउन सक्नुहुन्न इन्टरनेसनल चाहिँ जुन ह्युमन राइटदेखि लिएर इकोनोमिक ट्रान्ज्याक्सनदेखि लिएर हरेक कुरामा अहिले चाहिँ एउटा नयाँ मापदण्ड खडा भएको छ त्यसले देशले चाहेको मनमानी गर्न दिँदैन त्यो अवधारणाभित्र चाहिँ रहनै पर्छ भन्दाखेरि यी कुराहरूलाई पनि मनन गरेर चाहिँ हामी स्वाभिमानी राष्ट्रको रूपमा चाहिँ आफ्नो एउटा अवधारणा मात्र होइन आफ्नो स्वरूपलाई स्वीकार्य बनाउने प्रक्रियामा चाहिँ गहिरो अभ्यासको चाहिँ बिचबिचमा नभएको होइन तर कमी कमजोरी देखेको छ हेर्नुहोस् यो कुरालाई ध्यानमा राखेर हामीले अहिले चाहे भारतसँग सम्बन्ध होस् या चिनसँग सम्बन्ध होस् त्यसलाई अलग्गै अलग्गै नहेरेर एउटा ग्लोबल फेनोमेना जुन छ त्यसले कति ढाकेको छ कति हामीलाई चाहिँ अँठ्याएको छ कति हामीलाई चाहिँ सहुलियत दिएको छ त्यसपछि अनि गएर हाम्रो चाहिँ अन्य द्विपक्षीयदेखि लिएर अन्य सम्बन्धहरूलाई चाहिँ कुन प्रकारबाट अगाडि बढाउने हो र नेपालको चाहिँ सार्वभौमिकता मात्र होइन प्रगति कहाँबाट हुनसक्छ भन्ने कुराको लागि यो म अङ्ग्रेजीमा भन्छ देयर इज नो समथिङ एज ब्याड पोलिटिक्स लिडिङ टु गुड इकोनोमिक्स विश्व नै अहिले अर्थमुखी भएको छ एउटा सुरक्षामुखी अर्को अर्थमुखी यो दुईवटाको बिचमा पनि सम्बन्ध छ भन्दा अहिले शक्तिशाली केन्द्रहरू त च्यालेन्ज छन् तिनीहरूले अहिले कुन प्रकारको हरेक पटक चाहिँ अप्रिय घटनाहरू हरेक ठुल्ठुलो शक्तिशाली राष्ट्रहरूमा भएका छन् भन्दाखेरि हामीले एउटा चाहिँ नयाँ अवधारणा अब राष्ट्रभित्र सर्वमान्य हुने राष्ट्र बाहिर पनि सद्भाव रहने
संरचना गर्ने कुरामा चाहिँ नि अहिले भएको प्रगतिले चाहिँ अझ नयाँ ठाउँ खोजेको चाहिँ अवस्था छ त नेपालमा जो हाम्रा रुलरहरु जो जे जस्ता जुन बेला उदाउने गर्छन् नि त्यसलाई हाम्रो नेपाली समाजले प्रबुद्ध नागरिकहरुले पनि परस्त प्रो भन्छ नि यो पक्षीय हो भनेर दृष्टिकोण यो वा त्यो उत्तर या दक्षिण पश्चिम यसरी जोडेर हेर्ने गरिन्छ र काहीँ न काहीँ त्यो हो कि भन्ने मानिसहरूले शंका गर्ने त्यो आधारहरू पनि खोतल दिन्छन् कि र कतिपय यही अहिलेकै वर्तमान सवालमा पनि चाइना कार्ड प्रयोग भयो भनेर दक्षिणको असन्तुष्टिको कुरा आएको छ त्यस्तै पश्चिमाहरूको पनि कुनै न कुनै रूपमा एक ढङ्गले यो प्लेग्राउन्ड बन्न लागे हो कि क्या हो भन्ने फेरि उत्तरको पनि त्यो खाले दृष्टिकोण राख्छन् त यो समग्रमा हाम्रो जुन नेतृत्व छ डाक्टर साहबले जुन विषयलाई महत्त्वका साथ उठान गरिरहनु भएको छ त्यो राष्ट्रिय एउटा नीति बन्ने परराष्ट्र मामलामा एउटै धारणा बन्ने किनभने यहाँ त एकले अर्कालाई सिध्याउने त्यही विषयलाई उठान गरेर कमजोर पारेर आफू त्यो स्थान अर्काको असफलतामा आफू सफल हुने त्यस्तो धारणा राखेर हिँडेका राजनीतिक ताकतहरू छन् त्यो एउटा एकमत बन्ने अनि एउटा अनुकूल अवस्था सिर्जना गरेर नेपालले आफ्नो चातुर्यतापूर्वक अन्तर्राष्ट्रिय समुदायमा त्यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने त्यो दिशातर्फ उन्मुख भएको त्यो सम्भावना रहेको त्यो चातुर्य व्यक्तित्वहरूको तपाईँ छ त्यस्तो देखिन्छ डाक्टर साहब होइन मूल कुरो त के छ भन्नुहुन्छ भने नेतृत्व सर्वोच्च तहमा पुगेको या चुनावको प्रक्रियाबाट होस् या पार्टीको उसबाट होस् त्यो समूहको ध्यान एउटा विहङ्गम राष्ट्रिय कुराहरूमा जानुपर्ने हो होडबाजीमा होइन सत्ताको लागि होडबाजीमा होइन कता कता नेपालमा चाहिँ के भन्नुहुन्छ भने हामीले अब कसैलाई चाहिँ आलोचना गर्न खोजेको होइन यो देशले राजने यो राजनेताको आवश्यकता महसुस गरेको धेरै भयो त्यो अभाव चाहिँ खड्केकै छ त्यो प्रश्न छ जति नयाँ नयाँ चाहिँ व्यक्तिहरू त्यो पर्दामा देखिन्छन् त्यो क्षणिक भएको छ र देश निर्माणको क्रममा कुनै एउटा नेताले अहम भूमिका खेलेको लामो इतिहास हामीले निर्माण हुन दिएनौँ अहिले नै भन्नुहोस् संविधान निस्कियो अब द्वन्द्व जारी छ होइन अब सब अब चाहे संहिताको विषयलाई लिएर होस् या चाहे रेखाङ्कनले विषयलाई लिएर होस् यो वाद विवाद त भइरहने कुरो हो त्यो हुँदाहुँदै पनि राष्ट्र निर्माण र राष्ट्रको प्रतिष्ठा र राष्ट्रको भविष्यको बारेमा त एकमत त एक ठाउँमा त हामी सबै बस्नु पऱ्यो नि एउटै कोठामा चाहिँ 600 मान्छे बस्दैमा त्यो समूह चाहिँ ले चाहिँ राष्ट्रको भविष्य निर्माण गर्न सक्दैन भन्ने कुरो त हामीले देख्यौँ नि होइन भन्दाखेरि अहिलेको खाँचो दूरदृष्टिको खाँचो अठोटको खाँचो हो त्यो दूरदृष्टिको लागि एउटा राष्ट्रलाई अगाडि राखेर आफूलाई पछाडि राख्ने राजनीतिले पनि चाहिने अब त्यो किसिमको संरचनालाई चाहिँ पुष्ट्याइ दिने अब त्यो अब त्यो परिपूर्तिहरू चाहिँ बाहिरबाट कसैबाट हुँदैन बाहिरबाट त्यसमा भएको अतिक्रमण र हस्तक्षेप भनौँ या अन्य प्रक्रियाले गर्दाखेरि नेपाल राजनीतिक हिसाबबाट एउटा तरल अवस्थामा परेको परै छ यो राजनीतिक तागतहरू बिचको बेमेल यो हाम्रो आन्तरिक मात्रै कारण हो कि अथवा बाह्य त्यो तागतले पनि काहीँ न काहीँ त्यो प्रयोग गरेको उपज हो के कारणले यसरी सधैँ निरन्तर तरल राजनीतिक अवस्थाबाट हाम्रो मुलुक 7 सालदेखि वर्तमानसम्म हेर्दा त्यसरी गुज्रिएको एउटा प्रधानमन्त्रीले 5 वर्ष प्रधानमन्त्री नचलाएको इतिहास त्यस्तो रहेछ यो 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 यसलाई चाहिँ डाक्टर साहबले बुझाइहाल्नु अब त्यो त आफ्नै ठाउँमा छ त्यसमा हामीले चाहिँ कुनै कदम चालेर त्यसलाई चाहिँ निराकार गर्न सकेनौँ त्यो मैले देखेको एउटा चाहिँ समस्या के छ भन्नुहुन्छ भने यो विगत केही वर्षमा प्रशासकीय यन्त्रलाई कमजोर पार्ने त्यसलाई राजनीतिकरण गर्ने आफ्नो पक्षमा ल्याउने जुन प्रक्रिया सुरु भयो यस यो राजनीतिमा यो तरलता हेर्नुहोस् नेपालमा मात्रै होइन भारतमा पनि त्यस्तै छ पाकिस्तानमा पनि त्यस्तै छ हामीले हेर्दाखेरि छिमेकमा कहीँ पनि तपाईँको चाहिँ एउटा राजनेता जन्मिएर चाहिँ उसले चाहिँ निरन्तरता दिएर चाहिँ देशलाई अगाडि बढाएको सिङ्गापुरको उदाहरण हामी लिन्छौँ लिकन युगको गर्छौँ
त्यस्तो उदाहरण दक्षिण हाम्रो छिमेकीमा देखिएको छैन हेर्नुहोस् तर हामी र अरूको बिचमा फरक के छ भने प्रशासकीय यन्त्रले जुन एउटा ऐन कानुनको परिपालना गरेर एउटा दृढताका साथ आफ्नो ठाउँमा उभिएर र ऐनमाथि छ कानुनमाथि छ नियममाथि छ राष्ट्रमाथि छ भन्ने कुरालाई अगाडि राखेर त्यो आफ्नो कार्य सञ्चालन गर्ने पद्धतिमा हामीले कमी कमजोरी चाहिँ जानी जानी गरी ल्यायौँ यो प्रशासन राजनीतिकरण भएको प्रशासनले व्यक्तिलाई समूहलाई फाइदा गर्छ राष्ट्रलाई फाइदा गर्दैन भन्ने कुरोको अनुभूति नेपाललाई जहिले हुन्छ त्यो बेलामा त्यो यसले अर्को टर्न लिएला अनि त्यो बेलामा राजनीति आफ्नो ठाउँमा रहला सुशासन आफ्नो ठाउँमा रहला म अब मैले हेर्नुहोस् अब त्यो पहिले राजाहरू बलियो हुँदाखेरि काम गरे राजा कमजोर हुँदाखेरि काम गरे अहिले आएर चाहिँ एउटै पार्टीको चाहिँ बहुमत भएको राज्य सञ्चालनमा पनि सहभागी भएँ सबै कुरालाई मैले हेर्दाखेरि चाहिँ के देख्छु भन्नुहुन्छ भने अहिले नै भएको वाद विवाद छ हेर्नुहोस् कूटनीतिक अभ्यास नेपालको लागि एकदम महत्त्वपूर्ण कुरो हामीले चाहिँ नि हामी कसैसँग लडाइँ लड्न सक्दैनौँ हामी कसैलाई परास्त गर्न सक्दैनौँ हाम्रो आकारले मात्र होइन त हुनुपर्ने के भन्दाखेरि चाहिँ सही कूटनीति राम्रो कूटनीति प्रभावकारी कूटनीति हुनुपर्ने हो जुन कुरो हामीले विगतमा गरेर पनि देखाइसकेका छौँ बेला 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 हामी केही व्यक्तिको नाउँ पनि लिन्छौँ हेरनाथ खनालको नाउँ लिन्छौँ होइन यी तर त्यो अवस्था सिर्जना गर्दाखेरि चाहिँ त्यो नभइकन चाहिँ प्रगति हुन्छ भन्ने कुरो चाहिँ मिथ्या रहेछ भन्ने कुरो देखिएको छ अहिले गएर हुनुपर्ने कुरामा भन्दाखेरि के भने राजनीति आफ्नो ठाउँमा छ सुशासनको लागि प्रशासन र ऐन कानुन राम्रो कानुन होस् असल कानुन होस् जनहितको लागि बनाइएको कानुन हुन् र त्यसलाई प्रतिपादन गर्ने एउटा चाहिँ जुन आधार छ त्यसमा सुनिश्चितता होस् प्रभावकारी होस् र पन पक्ष नगर्ने किसिमको चाहिँ होस् त्यो भयो भने राजनीतिले प्रशासनलाई टेवा दिन्छ प्रशासनले राजनीतिलाई चाहिँ टेवा दिन्छ त्यो अवस्थाको सिर्जना चाहिँ नेपालमा 7 सालदेखि अहिलेसम्म चाहिँ भएको चाहिँ देखिन्न सुधार हर क्षेत्रमा सुधारको त्यो जरुरी रहेछ मैले अलिकति कुन जोड्न चाहेँ भने सम्भावित सी जिनपिङको नेपाल भ्रमण त्यो सम्भावना र अनि फेरि भारतका प्रधान राष्ट्रपतिको नेपाल भ्रमणको जुन विषय छ नि यथास्थितिमा त्यो सम्भावना कतिको देखिन्छ डाक्टर साहब किनभने यहाँको लामो अनुभव पाइन्छ त्यो शक्ति सम्पन्न जोइन्ट ग्रुपका देशहरूको सम्भावना त देखिएको छ त्यसको सङ्केतहरू देखिएका छन् तर हामीले कुन परिस्थिति कुन वातावरणको सिर्जना गर्छौँ भारत र चिनको कुरा गर्दाखेरि एक र अर्को होइन दुइटै नेपाललाई चाहिएको चाहिँ के भन्नुहुन्छ भने चाइना अर इन्डिया होइन चाइना एन्ड इन्डिया अब यो किसिमको वातावरण गर काहीँ न काहीँ त्यो भारतसँग हाम्रो अलिकति सम्बन्धमा चिसोपन यथास्थितिमा देखिएको छ होइन डाक्टर साहब त यो अवस्थामा चिनको राष्ट्रपतिको नेपाल भ्रमण सम्भावना छ किनभने कतिपय मानिसको बुझाइमा नेपाल चिनका लागि एउटा ल्यान्ड उपयोगी भूमि हुनसक्छ किनभने साउथ चाइना सी र भोलि सम्भावित इन्डियन ओसियनको त्यो अन्तर्राष्ट्रिय जो तागतले जसरी प्रयोग गरे गर्दै आएको छ र सम्भावित एयरफोर्सको उपयोग दक्षिण देशसम्म र ल्यान्डको पनि उपयोग दक्षिण देशसम्म तेस्रो देशले प्रयोग गर्न सक्ने र त्यस्तो बेलामा काहीँ न काहीँ नेपाल रणनीतिक हिसाबले महत्त्वपूर्ण ल्यान्ड बन्न सक्छ चिनको भन्ने हिसाबले बरु यो असन्तुष्ट भए पनि यसलाई उपयोग गर्न चिन तयार छ है भन्ने एक खाले दृष्टिकोण राख्ने मानिस यो छन् अर्को चाहिँ होइन होइन दक्षिण असन्तुष्ट हुने सवालमा नेपाल उप राम्रो ढङ्गले त्यसरी डिल गर्न इच्छुक हुँदैन है उत्तर भन्ने दृष्टिकोण पनि राख्नेछ एज अ कूटनीतिक क्षेत्रमा यहाँभन्दा मैले योग्य व्यक्ति मैले पाउन मलाई गाह्रो भइरहेछ कि त्यस कारणले यो विषयमा अलिकति डाक्टर साहबको मैले धारणा बुझ्न चाहेको होइन अब हेर्नु तपाईँ जुन गहिरोमा जानुभयो त्यो स्ट्राटेजिक भ्यू भनौँ न चाहिँ धेरै नेपालीको मनमा उब्जिने कुरा होइन तर एउटा यथार्थता के हो भनेर भन्नुहुन्छ भने चाहिँ नि चिन र नेपालको सम्बन्धले जुन प्रकारको निरन्तरता पाएको छ एकरूपता
उतार चढ़ाव कम छ कल्चरल रिवोल्युसन भएको एक पटक चाहिँ उनीहरूले अलिकति अप्ठ्यारोपनमा पारेको सानो घटना बाहेक चीन नेपालको सम्बन्धको बारेमा अब बोर्डरमा कहिले कहीँ चाहिँ घटना भएको छ त्यसलाई कम्पेन्सेट गरेको छन् भन्दाखेरि नेपाललाई एक प्रकारले सुदृष्टि राख्ने तर चाहिँ एक तहमा त्यसलाई निरन्तरता दिने चिनको नीति त्यसको साथसाथै चिनले हामीहरूसँग भनेको मनै मसितुङसँगको नेपाल चिनको बैठक हुँदाखेरि त्यो चाहिँ त्यहाँ बस्दाखेरि मैले आफैले सुनेको कुरो उहाँले भन्नुहुन्छ हामीले चाहिँ हामी नेप तपाईँको मित्र हौँ तपाईँको हित चाहन्छौँ तर हाम्रो सामर्थ्य कम छ तपाईँको हित चाहिँ भारतसँग राम्रो सम्बन्ध राख्नु छ भन्ने कुरो मैले नै सुनेको छु माओ सेतुङले भन्नुभएको यहाँले नै सुन्नुभयो है भन्दाखेरि त्यो तहमा भएको चाहिँ अभिव्यक्तिले कार्यरूपमा पनि निरन्तरता पाएको इतिहास छ अब साउथ चाइना सीमा के भइरहेछ इन्डियन ओसनमा के भइरहेछ भन्ने त्यो तेह्र र उनीहरूको बिचको सामरिक होडबाजी र चाहिँ तनाव मा नेपालले प्रवेश गर्न पनि हुँदैन त्यो नेपालको हितमा पनि छैन र त्यो नेपालीहरूले चाहिँ एउटा बौद्धिक अभ्यासको रूपमा सोचाइ राखे पनि त्यतातिर चाहिँ सोचाइले अगाडि नबढाउनमा नेपालको हित छ तर त्यो हुँदाहुँदै पनि के भन्छु भने जुन सामर्थ्य अहिले चिनको छ र जुन एउटा शक्तिशाली राष्ट्रको रूपमा चिनले आफूलाई चाहिँ अगाडि बढाएर लिएर गएको छ त्यो बेलामा चिनसँग हाम्रो चाहिँ भएको सम्बन्धका आधारहरूलाई पुनरावलोकन गरेर कनेक्टिभिटीलाई अभिवृद्धि गर्ने जुन कुरो अब हिजो भारतकै विदेश सचिवले बम्बईमा एउटा सम्मेलनमा भन्नुभएको छ भारतले नेबरसँग कनेक्टिभिटी बढाउन चाहन्छ भन्दाखेरि जुन कुरो उनीहरूको प्राथमिकता हिजो परेको थिएन आज किन पऱ्यो भन्दाखेरि चाहिँ कता कता गएर चाहिँ नि चिनले चाहिँ अब टिबेट रिजनदेखि लिएर अन्य ठाउँमा गरेको विकासले गर्दाखेरि यो कनेक्टिभिटीको इम्ब्यालेन्स हुन्छ कि भन्ने पनि सोचाइ हुनसक्छ है यी कुराहरूलाई चाहिँ विचार गरेर मुख्य हुनुपर्ने कुरो के भन्दाखेरि ग्लोबल स्ट्राटेजिक भ्यूमा चाहिँ हामी न शीतयुद्धको बेलामा फस्यौँ न अहिले फस्न चाहन्छौँ कि आफ्नो मूल्याङ्कन आफैले गरेर तपाईँले चाहिँ परिकल्पना अनुसार चाहिँ अगाडि बढ्ने राष्ट्रहितमा छैन तर अहिले भएको प्रगति र जुन चाहिँ विश्वव्यापी जुन संरचनाहरू छ त्यसको आधारमा दुई देशसँगको सम्बन्धको नयाँ आयाम सुरु गर्ने बेला चाहिँ आइसक्यो त त्यो ब्रिङ्गम महत्त्वलाई अब त्यो त्यसलाई हाम्रो कूटनीतिक अभ्यासबाट एउटा त्यसलाई चाहिँ एउटा कसरी फलदायी बनाउने भन्ने कुरो चाहिँ नेपालको लागि चुनाव छ र हामी केन्द्रित हुनुपर्ने कुरो पनि यही विषयमा छ हस् डाक्टर साहब धन्यवाद डाक्टर साहब धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो डाक्टर भेक बहादुर थापा परराष्ट्रविद म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार